नमस्कार म प्रोफेसर डाक्टर पराजिता दीक्षित म बालदन्त विशेषज्ञ हो अनि कान्तिपुर डेन्टल कलेजमा म विगत 12 वर्षदेखि कार्यरत छु हामीका धेरै बच्चाहरूलाई हामीले सेवा प्रदान गरिसकेका छौँ अनि यस बिचमा धेरै अभिभावकहरूले हामीलाई धेरै जिज्ञासा प्रश्न लिएर आउनुहुन्छ त्यही प्रश्नलाई लिएर म आज त्यसको छोटो गरी म उत्तर दिने प्रयास गर्नेछु धेरैजनाले सोध्नुहुन्छ कि बच्चाको दाँत कहिले आउने गर्छ कि मेरो 10 महिनाको बच्चा छ उसको दाँत अहिलेसम्म आएको छैन त्यस्तो क्वेसनहरू धेरै आउँछ बच्चाहरूको दुधे दाँत आउने स्टार्ट हुने एज भनेको 6 महिना हो तर यो डिफ्रेन्ट बेबिजमा डिफ्रेन्ट एजमा आउँछ उनीहरूको ग्रोथको हिसाबले भेरी गर्छ कहीँ कहीँ बच्चामा यो 6 महिनादेखि नै आउँछ कसै कसैमा यो 10 मन्थ्स 12 मन्थ्स इभन 18 मन्थ्ससम्म पनि आएको हामीले देखेका छौँ त्यही भएर हजुरहरूको बच्चामा त्यस्तो छ डिले भइरहेको छ भने एकचोटि बालदन्त विशेषज्ञ कहाँ गएर जचाउनु उपयुक्त हुन्छ अनि त्यसमा पनि यस्तो हुन्छ कि कहिलेकाहीँ बच्चाहरूको दाँत 6 महिनाभन्दा पहिला पनि आउँछ जस्तो जन्मिँदैखेरि पनि उनीहरूको मुखमा दाँत हुन्छ या जन्मेको 1 महिनामा पनि आउँछ यसलाई हामीले नकारात्मक तरिकाले हेर्नु भएन हाम्रो सोसियल नर्म्सहरूलाई लिएर यसलाई नकारात्मक हेर्नु भएन तर यस्तो छ भने एकचोटि गएर जचाउनु चाहिँ एकदम राम्रो हुन्छ अब बच्चाहरूको दाँत त 6 महिनादेखि आएपछि यसको धेरै केयर गर्नुपर्छ यसलाई दाँत नआउँदैखेरि पनि गिजाको हामीले देखभाल गर्नुपर्छ त्यसको लागि सफा कपडा लिएर त्यसलाई पानीमा भिजाएर पुस्नु सकिन्छ अनि बच्चाको फर्स्ट टुथ आएकैदेखि नै यसलाई ब्रस गर्नुपर्छ किनभने धेरै पेरेन्ट्सहरूले यही सोध्नुहुन्छ कि हामीले त 2 वर्षमा पनि बच्चाको ब्रस गर्नु स्टार्ट गरेको छैन 2 वर्षसम्म नगरे भने त दाँतमा प्रब्लम्स आइहाल्छ त्यही भएर पनि बच्चाको फर्स्ट टुथ आएकोदेखि नै ब्रसले नै सफा गर्ने अनि कुन ब्रस युज गर्दा हुन्छ भन्दाखेरि चाहिँ इनिसियली हजुरहरूलाई ब्रस समातेर गर्नु गाह्रो लाग्छ भने एउटा फिङ्गर ब्रस पाउँछ जुन चाहिँ हामीले फिङ्गरमा राखेर अनि सफ्ट हुन्छ त्यसले ब्रस गर्न स्टार्ट गर्न सक्छौँ अनि त्यसपछि एजको हिसाबले हामीले ब्रसिङ स्टार्ट गर्न सक्छौँ जस्तो टुथब्रस इट्सेल्फमा पनि लेखिएको हुन्छ कि 0 to 18 months 0 to 3 years 3 to 6 years त्यो अकर्डिङ टु द एज हामीले सेलेक्ट गरेर हामीले युज गर्न सक्छौँ अब पेस्ट चाहिँ कति युज गर्ने भन्दा पेस्ट हामीले धेरै युज गर्नु पर्दैन एकदमै सानो बच्चा 2 वर्षसम्मको छ भने त्यसलाई ब्रसको टुप्पामा दलेर मात्र युज गर्ने अनि 3 years पश्चात चाहिँ केराको दाना जति मात्रै पेस्ट युज गरेर हामीले ब्रस गरिदिनु सक्छौँ अब ब्रस गर्दाखेरि चाहिँ बिहान एकचोटि अनि बेलुका एकचोटि गरे सबैभन्दा राम्रो हो बिहानको चाहिँ ब्रेकफास्ट खाइसकेर ब्रस गराएर स्कुल पठाइदिने अनि राति चाहिँ सुत्नुभन्दा ठिक्कै अगाडि ब्रस गराउने अनि ब्रस गराएपछि चाहिँ के पनि खानु खानु नदिने अनि कति बच्चाहरूमा देखिन्छ कि उनीहरू रातभरि फिड गर्छ रातभरि फिड गर्नाले चाहिँ माथिको दाँतहरूमा किरा लाग्ने सम्भावना धेरै हुन्छ किनभने त्यहाँनिर मुखको क्लेन्जिङ इफेक्ट हुँदैन या सफा हुँदैन राति थुकले त्यसलाई क्लिन गरिँदैन त्यही भएर चाहिँ माथिको दाँतमा किरा लाग्ने देखिन्छ यसलाई हामी नर्सिङ बटल केरिज भन्छौँ यस्तो नहुनु दिनलाई चाहिँ हजुरहरूले राति फिट गराउनुहुन्छ भने पनि उहाँलाई बच्चाहरूलाई लास्टमा अलिकति पानी खुवाइदिनु होला या मुख क्लिन गराइदिनु होला अब त्यस्तै गरेर बच्चाहरूमा दाँतमा के समस्या देख्छ भन्दा बच्चाहरूमा दाँतमा धेरै समस्याहरू देख्छ तर मोस्ट कमन भनेको दाँतमा किरा लाग्ने समस्या नै हो 85% बच्चाहरू जो हाम्रो डेन्टल विभागमा आउँछ उनीहरूमा दाँतमा किरा लागेकै हामीले देख्छौँ त्यसको मूल कारण भनेको एक त हाम्रो हस्पिटल जाँदाखेरि पनि हामीले प्रब्लम आएपछि मात्रै जाने हाम्रो धारणा छ त्यो गलत हो बच्चाको डेन्टल भिजिट भनेको फर्स्ट टाइम डेन्टिस्टका जाने भनेको दाँत आएको 6 महिनाभित्र या उसको 1 वर्ष पुगेको भित्रमा त ऊ डेन्टिस्ट कहाँ गइसकेको हुनुपर्छ जसरी हजुरहरूले भ्याक्सिनेसन गर्नु लिएर जानुहुन्छ त्यसरी नै उसलाई 6 महिना 7 महिना दाँत फर्स्ट आएको 6 महिनाभित्रमा एटलिस्ट एकचोटि डेन्टिस्ट कहाँ देखाइदिनुहोस् त्यसो गर्दाखेरि पछि आउने प्रब्लम के हुन्छ दाँतको हेरविचार कसरी गर्ने त्यसको बारेमा डेन्टिस्टले हजुरहरूलाई भनिदिनुहुन्छ अनि हजुरहरूको दाँतमा प्रब्लम आउँदैन अब दाँतमा किरा लागे के गर्ने इनिसियली किरा लाग्दाखेरि दाँतको माथिको लेभलमा लेयरमा मात्रै लाग्छ है त्यसलाई हामी इनामल भन्छ त्यतिखेर बच्चालाई दुख्दैन तर हामीले यसमा हेल्थ चेक ट्राई गऱ्यौँ भने त्यसले बिस्तारै गएर भित्रभित्रको लेयरमा असर पार्छ अनि नसासम्म छुएर त्यसलाई पेन हुनसक्छ इन्फेक्सन हुनसक्छ गालामा स्वेलिङ पनि हुनसक्छ त्यो लेभलसम्म पुग्छ त्यो यसको लागि चाहिँ हजुरले स्टार्टिङदेखि नै केयर गर्नु पर्यो सानो किरा लागेमै कालो देखेमै या सेतो फुलेको जस्तो दाँत देखेमै त्यसको चाहिँ
गएर चेकअप गराउनु पर्यो र ट्रिटमेन्ट पनि गराउनु पर्यो दुधे दाँत भन्दैमा हेल्थ चेकराइ गर्नु हुँदैन हामी ठुलो मान्छेहरूलाई हामी अडल्टहरूलाई हाम्रो दाँत जति इम्पोर्टेन्ट छ बच्चाहरूलाई त्योभन्दा धेरै इम्पोर्टेन्ट छ किनभने उनीहरू त अहिले बढ्ने हुर्किने फेजमा छ अनि यसमा हामीले उनीहरूलाई प्रपर दाँत दिएनौँ उनीहरूले खानु सकेन खानै प्रपरली सकेन भने त ग्रोथमा पनि उनीहरूको ह्याम्पर हुन्छ म्याल न्युट्रिसन हुन्छ है तौल बढ्दैन वेट गेन हुँदैन स्कुल मिस हुन्छ राति दाँत दुखेर सुत्न सक्दैन जसले गर्दाखेरि उनीहरू इरिटेबल हुन्छ धेरै रुने हुन्छ त्यो सबैको प्रब्लम सल्भ गर्नले चाहिँ हजुरहरू रेगुलर डेन्टल चेकअप गराउनुपर्छ अनि अझ बाल दन्त विशेषज्ञ भएकै ठाउँमा गराउनु भयो भने त्यसमा राम्रो पनि हुन्छ डेन्टल केरिज भयो या दाँतमा किरा लागेमा के गर्नुपर्छ के ट्रिटमेन्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ अब इनिसियल किरा लागेको छ या सानो लागेको छ भने त हामीले फिलिङै गरिदिने हो अनि त्यो पछि दाँतको जरासम्म लाग्यो भने त हामीले जराकै उपचार गर्नुपर्छ जराको उपचार गरेर त्यसलाई हामीले भरेर अनि त्यसमाथि क्याप लाउनु पर्ने हुनसक्छ कहिलेकाहीँ त दाँत यति धेरै भाँचेर गइसकेको हालतमा पेरेन्ट्सहरू लिएर आउनुहुन्छ त्यो लेभलमा त कहिलेकाहीँ हामीले टाइमभन्दा पहिला निकाल्नु पनि पर्ने हुनसक्छ अब त्यो टाइमभन्दा पहिला निकाल्दाखेरि चाहिँ के हुन्छ भने हामीले त्यो स्पेसलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ किनभने दुधे दाँत निकाल्ने बित्तिकै त्यो वरिपरिको दाँतले त्यो स्पेस लगिदिन्छ अनि तल आउने जुन दाँत छ त्यसले चाहिँ उम्रिनलाई ठाउँ पाउँदैन त्यही भएर त्यसमा चाहिँ हामी सानो सानो क्लिप जस्तो स्पेस मेन्टेनर राखिदिन्छौँ अब यो भयो किराले असर पार्ने त्यसपछि अरू पनि प्रब्लम्स हुन्छ बच्चाहरूमा जस्तै उनीहरूमा सर्टेन ह्याबिट्स हुन्छ लाइक लामो समयसम्म अम्ला चुस्ने 3 वर्ष माथि छ भने या उनीहरूको नेल बाइटिङ गर्ने नङ टोक्ने ओठ टोक्ने होइन राति दाँत किट्ने या ब्रक्सिजम हामी जुसलाई भन्छौँ त्यस्तो प्रब्लम छ भने पनि यसलाई इनिसियल लेभलमै ट्रिट गर्नुपर्छ किनभने यसले गएर पछि दाँतलाई बाङ्गो टेङ्गो बनाउने दाँतलाई बाहिर उछिटेको जस्तो बनाउने त्यो सबै असर हुनसक्छ यस्तो खालको केही प्रब्लम छ भने 2-3 वर्षसम्म त धेरै प्रब्लम नहोला तर बच्चा हुर्किँदै गएपछि उसको पर्मनेन्ट दाँत पनि आउँदै गएपछि यो ट्रिटमेन्ट गरेन भने यो ह्याबिट इस्ट्याब्लिस भइसक्छ अनि यसले गएर धेरै नकारात्मक असर बच्चाको दाँतमा पर्छ अनि अर्को हामीले प्रब्लम देखेको भने चाहिँ धेरैजना बच्चाहरू हुन्छ जसलाई चाहिँ हामीले स्पेसल निड्स रिक्वायर्ड हुन्छ जस्तै अटिजम हुने बच्चा डाउन सिन्ड्रोम भएको बच्चा सेरेब्रल पाल्सी भएको बच्चाहरू अनि उनीहरूलाई चाहिँ धेरै ठाउँबाट ट्रिटमेन्ट नगरी फिर्ता पठाइदिने या ट्रिटमेन्ट गराउनु गाह्रो हुने भएकोले हामीले हाम्रो विभागमा हामीले यही बच्चाहरूको पनि धेरै वर्षदेखि नै हामीले ट्रिटमेन्ट गरिरहेको छौँ र त्यस्तो केही छ भने हजुरहरूको कसैले चिनाजानामा छ त्यस्तो बच्चा छ भने हजुरहरूले उहाँहरूलाई पनि ट्रिटमेन्टको लागि पठाइदिनु भए हामीले त्यसको गर्ने सक्छौँ किनभने उनीहरूलाई चाहिँ स्पेसली केयर नै गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ अनि लास्ट एउटा रिक्वेस्ट चाहिँ प्री स्कुल चलाउनु हुनेहरूलाई अनि स्पेसल स्कुल चलाउनुहुनेलाई चाहिँ एउटा के छ भने हजुरहरूले जसरी बच्चाहरूको स्कुल स्टार्ट हुँदाखेरि इएनटी चेकअप आई चेकअप गराउँछ त्यसरी नै हजुरहरूले दन्त चेकअप पनि गराउने एउटा रुलै बनाइदिनु भएमा राम्रो हुन्छ किनभने रुल एउटा बनाइसकेको छ र उहाँहरूले रेगुलर चेकअप गराउनु जानुभयो भने उहाँहरूलाई दाँतमा प्रब्लम आउँदैन दाँतमा प्रब्लम नआएपछि दुखाइ कम हुन्छ उनीहरूले स्कुल मिस गर्ने पनि चान्सेस लेस हुन्छ सो नम्बर अफ एब्सेन्ट डेज इन स्कुल्स पनि लेस हुन्छ त्यसैले गर्दा यो चाहिँ हामीले एउटा रिक्वेस्टै गर्न चाहन्छौँ स्पेसली प्री स्कुल चलाउनुहुनेहरूलाई र स्पेसल निड्स केयर सेन्टरहरूलाई हामी हाम्रो यो एउटा रिक्वेस्ट छ